नमस्कार, रातोपाटी बुलेटिनमा स्वागत छ। म मनोज नेउपाने। तपाईँहरू हामीलाई रातोपाटी अनलाइन, रातोपाटीको फेसबुक पेज र युट्युब च्यानल मार्फत एकसाथ हेर्न सक्नुहुनेछ। सुरु गरौँ आजका हेडलाइन्सबाट। काङ्ग्रेसको नयाँ नेतृत्व पुनः शेरबहादुर देउवाकै जिम्मामा। स्वास्थ्य प्रतिस्पर्धामा पराजित भए पनि भागभण्डा र गुटबन्दीको राजनीतिमा नलाग्ने डाक्टर शेखर कोइरालाको अठोट। चन्दा नदिएपछि सेयर बजार ध्वस्त बनाउन प्रचण्डको अभिव्यक्ति आएको ओलीको आरोप। पूर्व राजा र प्रचण्डबीच जनयुद्धकै समयमा साँठगाँठ भएको दावी। एमाले अध्यक्ष ओली लोकतान्त्रिक व्यवस्थालाई विघटन गर्नेतर्फ उद्धत रहेको मन्त्री झाँक्रीको भनाई। एमाले पार्टी नै दक्षिणपन्थी विसर्जनवादी बाटोमा लागेको आरोप। विद्युत बिक्री गरेर व्यापार घाटा कम नहुने अर्थमन्त्री शर्माको भनाई। आगामी वर्षबाट बिजुली खरिद गर्न बङ्गलादेश तयार। र एसिसी U19 एसिया कप क्रिकेट प्रतियोगिताका लागि नेपाली टिमको घोषणा। ब्याटिङ र बलिङ दुवै पक्षमा सबल भएको भन्दै राम्रो नतिजा निकाल्ने क्याप्टन देव। अब पूरा समाचार। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पूर्व राजा ज्ञानेन्द्र शाह र प्रचण्डबीच जनयुद्धकालीन समयमा साँठगाँठ भएको दावी गर्नुभएको छ। बुधबार पार्टीका मनोनित केन्द्रीय सदस्यहरूको शपथ ग्रहण कार्यक्रममा बोल्दै ओलीले प्रचण्डकै सहयोगमा पूर्व राजा ज्ञानेन्द्रले दलहरूलाई किनारा लगाएर शासन हातमा लिएको पनि दावी गर्नुभयो। ज्ञानेन्द्रले उधुम मचाउँदा प्रचण्ड र ज्ञानेन्द्रका बीचमा सहमति भएर सहमतिका साथ त्यो उपद्रव भएको बताउनुभयो। प्रचण्ड र ज्ञानेन्द्र बीच 2060 साल मङ्सिर 18 गते 5 बुधे सहमति भएको समेत ओलीको जिकिर छ। यद्यपि उक्त समय के सहमति भएको थियो भन्ने कुरा ज्ञानेन्द्रले कि प्रचण्डले भन्नुपर्ने ओलीले बताउनु भयो। ज्ञानेन्द्रले उधुम मचाउँदा तपाईँहरूलाई साथीहरूलाई बताउँ, प्रचण्ड र ज्ञानेन्द्रका बिचमा सहमति भएर सहमतिका साथ त्यो उपद्रव भएको थियो। त्यसपछि 60 साल मङ्सिर 18 गते ज्ञानेन्द्र र प्रचण्डका बिचमा 5 बुधे सहमति गरेर के सहमति भएको थियो? कि ज्ञानेन्द्रले भन्नु पऱ्यो कि प्रचण्डले भन्नु पऱ्यो? के सहमति भयो? कसका विरुद्ध सहमति भएको थियो? के सहमति भएको थियो? यस्ता सहमति, त्यो सहमतिले गर्दा ज्ञानेन्द्रले अभिनन्दन कार्यक्रम चलाए देशव्यापी रूपमा। रुकुम रोल्पा, लोकतान्त्रिक शक्ति रुकुम रोल्पा पाइलट टेक्न नसक्ने, नेताहरू जान नपाउने, कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले प्रचण्ड र माधव कुमार नेपालकै कारण मुलुक स्थिरता र स्थायित्वतर्फ केन्द्रित हुन नसकेको दावी समेत गर्नुभयो। उहाँले कतिपय बाह्य शक्तिले मुलुकमा नियन्त्रित अस्थिरता मचाउन क्रियाशील रहेको र त्यसको संवाहक शक्तिको रूपमा भने प्रचण्ड र नेपालले काम गरिरहेको आरोप लगाउनुभयो। अध्यक्ष ओलीले मुलुकलाई अस्थिरतातर्फ धकेल्ने यस्ता तत्त्वहरूसँग एकता गरेर जाने अवस्था नरहेको पनि बताउनुभयो। उहाँले उनीहरूको कनेक्सन कहाँ छ भन्ने कुरा पनि आफूहरूलाई थाहा भएको बताउनु भएको छ। अध्यक्ष ओलीले माओवादीले जनयुद्ध भनेर मुलुकलाई अस्थिरतातर्फ धकेल्ने काम विगतमा गरेको पनि जिकिर गर्नुभयो। नियन्त्रित अस्थिरताका सम्भावक शक्तिहरू, अस्थिरता मात्रै क्रिएट गर्न खोज्छ, ती शक्तिहरू छ। अहिले ती शक्तिहरूमा सबभन्दा चर्को गरी चल्ने प्रचण्ड यान कम्पनी र माकुने यान कम्पनी सबभन्दा अहिले अस्थिरताका संवाहक तत्त्वहरू यिनीहरू नै हुन्। कुनै भ्रम राख्नु पर्दैन र अझै कतिपय साथीहरूमा कम्युनिस्ट एकता भन्ने यस्ताहरूसँग एकता, अस्थिरताका शक्तिहरूसँग एकता गरेर कहीँ पुगिन्छ त्यो एक। कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले प्रचण्डले सेयर बजार ध्वस्त बनाउने गरी अभिव्यक्ति दिँदा पनि कोही नबोलेको भन्दै आपत्ति पनि जनाउनु भएको छ। सेयरवालाहरूले चन्दा नदिएपछि उनीहरूलाई ध्वस्त बनाउने गरी प्रचण्डले सो अभिव्यक्ति दिएको अध्यक्ष ओलीको गम्भीर आरोप रहेको छ। प्रचण्डले यो सेयर बजारको सम्बन्धमा बडा क्रान्तिकारी साम्राज्यवाद विकसित भयो भने सेयर बजार हुन्छ,
साम्राज्यवादको विकसित रूप चाहिँ लेनिनले भन्दा पनि अलिकति बढ्दै जान्ने भएछन् दुई स्टेप। पुँजीवाद विकसित हो भएर साम्राज्यवाद हुन्छ भनेर लेनिनले भनेका थिए। त्योभन्दा माथि गएर साम्राज्यवाद विकसित भएपछि सेयर पुँजीमा जान्छ, सेयर बजार भनेर प्रचण्डले एउटा नयाँ थेसिस ठोक दिए। दुई दिनमा सेयर बजार धराशायी। त्यसको जनताको जीवनमा कति असर हुन्छ, सेयर लगानीकर्ताहरूको अवस्था कस्तो हुन्छ, तिनीहरूको आर्थिक स्थिति के हुन्छ, केही पनि मतलब छैन अर्थतन्त्र। अध्यक्ष ओलीले पार्टीका नेताहरूलाई सविचार व्यवहार र कार्यशैली अवलम्बन गर्दै देश र जनताको सेवामा समर्पित भएर लाग्न पनि सचेत गराउनु भएको छ। नेपाली काङ्ग्रेसको 14 महाधिवेशनबाट सभापति पदमा पुनः शेरबहादुर देउवा विजयी हुनुभएको छ। 13 महाधिवेशनमा पहिलोपटक काङ्ग्रेस सभापति बन्न सफल देउवा 14 महाधिवेशनबाट पनि भारी मतान्तरका साथ निकटतम प्रतिद्वन्दी डाक्टर शेखर कोइरालालाई पराजित गर्दै सभापतिमा निर्वाचित हुनुभएको हो। मतपरिणामअनुसार विजय हुनुभएको देउवाले 2733 मत पाउँदा कोइरालाले 1855 मत प्राप्त गर्नुभयो। यसैबीच सभापति पदमा पराजित भएका डाक्टर शेखर कोइरालाले आफूहरू भागभण्डा र गुटबन्दीको राजनीतिमा नलाग्ने बताउनु भएको छ। उहाँले महाधिवेशन प्रतिनिधिहरूले आफूलाई माया गरेर मत दिएको भन्दै यही माया बोकेर नयाँ ढङ्गले अघि बढ्ने पनि बताउनुभयो। महाधिवेशन प्रतिनिधिलाई धन्यवाद दिन आयोजित कार्यक्रममा उहाँले 4 वर्षका लागि अब काङ्ग्रेसको नेतृत्व देउवाले पाएको भन्दै बुधबार बिहानै बधाई दिएको उल्लेख समेत गर्नुभयो। हामीहरू भागभण्डाको राजनीतिमा हामी लाग्दैनौँ, गुटबन्दीको राजनीतिमा हामी लाग्दैनौँ। हामी हाम्रो काम गर्दै जान्छौँ, राम्रो काम गर्दै गयौँ भने पक्कै पनि आफै उहाँहरूलाई सोच्न बाध्य बनाउँछौँ भन्ने कुरा तपाईँहरूको माझमा राख्न चाहन्छु। डाक्टर कोइरालाले निर्वाचनमा पराजित भएको कुरालाई आफूले सामान्य रूपमा लिएको भन्दै निर्वाचनमा कोही जित्ने र कोही हार्ने कुरा स्वाभाविक हुने पनि बताउनु भयो। उहाँले आफूहरूको मुद्दा एजेन्डा स्थापित भएको पनि बताउनु भएको छ। आफू आजदेखि काङ्ग्रेसको रूपान्तरणका लागि लागिसकेको जानकारी दिँदै उहाँले निरन्तर रूपमा कार्यकर्ताको घर दैलोमा पुग्ने पनि बताउनु भयो। यस्तै काङ्ग्रेस नेता गगन थापाले अब पार्टीका नेताहरू सबैको सभापति शेरबहादुर देउवा भएको बताउनु भएको छ। उहाँले पार्टीमा आफ्नो सम्बन्ध, सङ्घर्ष र सहकार्य रहिरहने र पार्टी सभापतिको कुनै गुट नहुने भन्दै नवनिर्वाचित सभापति देउवालाई सोहीअनुसार अघि बढ्न आग्रह पनि गर्नुभएको छ। तर हाम्रो अधिवेशनको फरक, बालवाला प्रधानमन्त्री पनि सडकमा आउनु पर्यो, हात जोड्नु पर्यो, मत माग्नु पर्यो। त्यो मैले भन्ने गरेको ओलिवेशन र अधिवेशनको फरक यही नै भयो। यो अधिवेशनै हो, अधिवेशनै भयो। हामीले चाहेको भयो भएन आफ्नो ठाउँमा छ, तर यो अधिवेशन भयो र अधिवेशनबाट तलबाट निर्वाचित भएर आउनुभएका पार्टीका प्रतिनिधिहरूले आफ्नो मतको ताकत प्रयोग गर्नुभयो। हामीले यही लोकतान्त्रिक अभ्यास गर्न खोजेको हो। दुई पटककै निर्वाचनमा मैले दुवै पटक आदरणीय सभापतिजी शेरबहादुर देउवाजीलाई मत हालिनँ। हिजो झन् दौडेर गएर डाक्टर शेखर कोइरालालाई मत हालेँ, हारौँ हामी, हाम्रो उम्मेदवार जित्न सक्नु भएन। तर यो निर्वाचनको परिणाम आइसकेपछि अब हाम्रो सभापति नेपाली कङ्ग्रेसको आदरणीय सभापति शेरबहादुर देउवा हामी सबैको सभापति। प्रसङ्ग पुनः नेपाली काङ्ग्रेसकै। काङ्ग्रेस नेता डाक्टर प्रकाश सरमहतले नवनिर्वाचित पार्टी सभापति शेरबहादुर देउवाले आगामी आम निर्वाचनमा पार्टीलाई एक ढिक्का बनाएर लैजाने बताउनु भएको छ। बुधबार नवनिर्वाचित पार्टी सभापति शेरबहादुर देउवालाई बधाई दिन प्रधानमन्त्री निवास बालुवाटार पुगेका नेता महतले आगामी आम निर्वाचनमा पार्टीलाई एक बनाएर लैजान सक्ने खुबीका कारण सभापतिमा देउवाले जित हासिल गर्नुभएको बताउनु भयो। देउवाले सबै नेताहरूलाई जोड्न सक्ने र कसैलाई पनि असुरक्षाको अनुभूति हुन नदिने उहाँले उल्लेख गर्नुभयो। उहाँ सबै नेताहरूलाई जोड्न सक्नुहुन्छ, कसैलाई पनि असुरक्षाको अनुभूति हुने परिस्थिति आउँदैन भन्ने विश्वासले नै सबैले उहाँलाई सहयोग पनि गर्नुभयो, समर्थन पनि गर्नुभयो। र मलाई के कुरामा विश्वास छ भने अब हाम्रो मूल अर्जुन दृष्टि भनेको आउने आम निर्वाचन, त्यो आउने निर्वाचनमा पार्टीलाई एक बनाएर लान सक्ने जुन उहाँको खुबी छ, त्यो नै उहाँको यो दोस्रो कार्यकालमा निर्वाचित हुनुको मूल कारण हो।
नवनिर्वाचित पार्टी सभापति शेरबहादुर देउवालाई काङ्ग्रेसका अन्य नेता तथा दलका शीर्ष नेताहरूले पनि जितको शुभकामना दिनुभएको छ। काङ्ग्रेसको 14 महाधिवेशन अन्तर्गत सोमबार भएको मतदानको मतगणना बुधबार साँझदेखि सुरु भएको छ। सभापतितर्फको मतगणनाको नतिजा आएसँगै पदाधिकारीतर्फको मतगणना बुधबार साँझ अर्थात् आज साँझबाट सुरु भएको हो। आगामी माघ 2 गतेबाट उच्च अदालत र जिल्ला अदालतमा पनि गोला प्रक्रियाबाट पेशी तोकिने भएको छ। बुधबार बसेको सर्वोच्चको पूर्ण बैठकले आगामी माघ 2 गतेदेखि सबै उच्च र जिल्ला अदालतमा पुनः गोला प्रक्रियाबाट पेशी व्यवस्थापन गर्ने निर्णय गरेको हो। सर्वोच्च अदालतका प्रवक्ता बाबुराम दाहालका अनुसार फुलकोट बैठकले उच्च र जिल्ला अदालतमा गोला प्रक्रियाबाट पेशी व्यवस्थापन गर्न आवश्यक नियमावली निर्देशिका र कार्यविधि तयार पार्न सर्वोच्च अदालत प्रशासनलाई निर्देशन दिएको छ। प्रवक्ता दाहालका अनुसार बुधबारको पूर्ण बैठकले गोला प्रक्रिया सुरु गर्नका लागि उच्च अदालत नियमावली 2073 र जिल्ला अदालत नियमावली 2075 गर्नुपर्ने संशोधन र गोला प्रक्रियाद्वारा पेशी व्यवस्थापन सम्बन्धी निर्देशिका बनाई पूर्ण बैठकमा पेश गर्न सर्वोच्च अदालत प्रशासनलाई निर्देशन दिने निर्णय भएको पनि जानकारी गराउनु भएको छ। यो निर्णयसँगै अब सर्वोच्च अदालतसहित उच्च र सबै जिल्ला अदालतमा पनि गोला प्रक्रियाद्वारा पेशी व्यवस्थापन हुने भएको छ। न्यायपालिका शुद्धिकरणका लागि न्यायाधीश हरिकृष्ण कार्की नेतृत्वको समितिले दिएको प्रतिवेदनमा न्यायालयमा हुने भ्रष्टाचार र अनियमितता रोक्न सबै अदालतमा गोला प्रक्रियाद्वारा पेशी व्यवस्थापन हुनुपर्ने कुरा उल्लेख भएको थियो। समाचारमा अब एकैछिन ब्रेक। वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार। अर्थमन्त्री जनार्दन शर्मा प्रभाकरले विद्युत बिक्रीभन्दा खपत गर्नुपर्ने नीति लिनुपर्ने बताउनु भएको छ। नेपाल उद्योग वाणिज्य महासङ्घ FNCCIले बुधबार आयोजना गरेको नवोत्थान सम्मेलन उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै अर्थमन्त्री शर्माले विद्युत खपत गरी वस्तु उत्पादन र रोजगारी सृजना गरेर मात्र व्यापार घाटा कम गर्न सकिने बताउनु भयो। मन्त्री शर्माले उत्पादन गर्ने उद्योगहरूलाई विद्युत महसुल घटाएर उपलब्ध गराउनुपर्ने धारणा राख्दै अहिले विद्युत बिक्री गर्न प्राधिकरणले चिन्ता जनाइरहेको उल्लेख पनि गर्नुभयो। उहाँले विद्युत बिक्रीबाट अर्थतन्त्र बलियो नहुने जिकिर गर्दै नीति परिमार्जन गर्नेबारे मन्त्रालय र सम्बन्धित निकायसँग छलफल भइरहेको र आगामी आर्थिक वर्षको बजेटमा यो विषय समेटिने पनि बताउनुभयो। कुन उद्योगलाई कहाँ कति विद्युत उपलब्ध गराउनुपर्ने हो त्यसको यथेष्ट तथ्याङ्क बनाएर विद्युत उपलब्ध गराउनुपर्ने अर्थमन्त्री शर्माको भनाइ छ। विशेष गरी उत्पादन गरेर निर्यात गर्न सक्ने किसिमको उद्योगलाई प्राथमिकतामा राखेर सहुलियतमा विद्युत उपलब्ध गराउनुपर्नेमा पनि अर्थमन्त्री शर्माको जोड रहेको छ। यसैबीच नेपालको विद्युत खरिद गर्न बङ्गलादेश तयार भएको छ। बङ्गलादेशले आगामी वर्ष 2078-80 नेपालको हाल खेर गइरहेको 5 अर्ब रुपियाँ बराबरको 500 मेगावाट बिजुली खरिद गर्ने भएको हो। हाल बङ्गलादेश भ्रमणमा रहेको नेपाल उद्योग परिसङ्घको प्रतिनिधि मण्डलसँगको भेटमा बङ्गलादेशका विद्युत ऊर्जा तथा खनिज स्रोत राज्यमन्त्री नसरुल हमिदले नेपालमा उत्पादन हुने विद्युत आउँदो वर्षबाटै खरिद गर्ने बताउनु भएको हो। सहरी विकास मन्त्री रामकुमारी झाँक्रीले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली लोकतान्त्रिक व्यवस्थालाई विघटन गर्नेतर्फ उद्यत रहेको बताउनु भएको छ। बुधबार जनकपुर पुग्नुभएकी मन्त्री झाँक्रीले पत्रकार सम्मेलनमा बोल्दै एमाले अध्यक्ष ओली लोकतान्त्रिक व्यवस्था नै विघटन गर्नेतर्फ उद्यत रहेको बताउनु भएको हो। ओली संसदको औचित्यमाथि प्रश्न उठाएर संसद विघटन गराउनेतर्फ लागेको भन्दै मन्त्री झाँक्रीले ओली जस्तो अहङ्कारी व्यक्तिहरूको शिकार संसद बन्नुहुन्छ कि बन्नु हुँदैन भन्ने सम्बन्धमा बहस चलाउनुपर्ने आवश्यकता रहेको बताउनु भयो। ओलीले आफूले गरेको संसद विघटनको औचित्य पुष्टि गर्नका लागि संसद चलन नदिएको उहाँको भनाइ छ। उहाँले सरकारले संसदमा बिजनेस दिने र आवश्यक कानुन निर्माण गर्ने सम्बन्धमा अग्रसरता लिने पनि उल्लेख गर्नुभयो। केपी ओलीलाई संसदको औचित्यमाथि प्रश्न उठाएर संसद विघटन गर्दै लोकतान्त्रिक व्यवस्था नै विघटन गर्नेतर्फ नै उद्यत हुनुहुन्छ। त्यसकारण आज हामीले 70 वर्ष लडेको 7 दशकको इतिहास चाहिँ ओली जस्ता अहङ्कारी व्यक्तिहरूको शिकार संसद बन्न हुन्छ कि हुँदैन भन्ने बहस चाहिँ गराउनुपर्छ समाजमा। त्यसकारण उहाँले त यसको औचित्य आफूले विघटन गरेको असंवैधानिक मात्र होइन आपराधिक
क्रियाकलाप संसद विघटन गर्ने त्यसलाई पुष्टि गर्नको लागि उहाँले संसद चल्न दिनुहुन्न तर सरकारले चाहे भने संसदमा आफ्नो बिजनेस गर्छ हामीले आवश्यक कानुनहरू निर्माण गर्नपर्ने आवश्यक नीति लिनपर्ने ठाउँमा चाहिँ सरकारले मन्त्री झाँक्रीले एमाले पार्टी दक्षिणपन्थी विसर्जनवादी बाटोमा लागेको आरोप पनि लगाउनु भएको छ एमालेको दसौँ महाधिवेशनमा लोकतान्त्रिक अभ्यास नगर्न र योग्यता नबुकेकाहरूलाई पार्टीको माथिल्लो तहमा लानुले एमाले दक्षिणपन्थी विसर्जनवादी बाटोमा लागेको पुष्टि भएको उहाँको भनाइ छ उहाँले एमाले निरन्तर ओह्रालो लागेको जिकिर पनि गर्नुभएको छ मन्त्री झाँक्रीले श्रमजीवी सर्वहारा वर्गको स्वाँचो नेतृत्व गर्ने पार्टी नेकपा एकीकृत समाजवादी भएको पनि दावी गर्नुभएको छ शिक्षा मन्त्री देवेन्द्र पौडेल समक्ष विभिन्न विश्वविद्यालयका उपकुलपतिहरूले राजनीतिक दलमा आबद्ध शिक्षक कर्मचारीलाई अनुशासनमा राख्न नसक्दा काम गर्न अप्ठ्यारो भएको गुनासो गर्नुभएको छ विभिन्न 11 विश्वविद्यालयका समस्या र उच्च शिक्षाका क्षेत्रमा गर्नुपर्ने कामका विषयमा मन्त्री पौडेलले मङ्गलबार सिंहदरबारमा छलफल कार्यक्रममा बोल्दै यस्तो गुनासो सुन्नुभएको हो राजनीतिक प्रभावकै कारण कतिपय विश्वविद्यालयमा अहिले पनि तालाबन्दी र आन्दोलन जारी रहेका बेला कार्यक्रम आयोजना गरिएको थियो राजनीतिकरणबाट ग्रस्त मुलुकको जेठो र ठुलो त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर धर्मकान्त बास्कोटा मध्यपश्चिमाञ्चल विश्वविद्यालयका उपकुलपति डाक्टर नन्दबहादुर सिंह लगायतले मन्त्री पौडेलसँग त्यस्तो व्यवस्था अन्त्यका लागि कानुनी र अन्य सहजीकरणका लागि शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेल समक्ष आग्रह गरेका छन् समाचारमा अब आर्थिक प्रसङ्ग बुधबार सेयर बजार परिसूचक नेप्से पुनः ओह्रालो लागेको छ लगातार ओह्रालो यात्रामा रहेको नेप्सेले गत मङ्गलबार स्वेन ब्रेक गर्दै एक दिन अधिकतम 137 अङ्कले वृद्धि भए पनि बुधबार पुनः ओह्रालो लागेको हो नेपाल स्टक एक्सचेन्जका अनुसार आज परिसूचक 4.23 अङ्कले घट्दै 1400.14 बिन्दुमा अडिएको छ यस दिन क वर्गको सेन्सिटिभ इन्डेक्स समेत 0.89 अङ्कले घट्दै 469.41 बिन्दुमा झरेको छ चार अङ्कले घटेको बजारमा आज कुल 4,58,83,00,000 रुपियाँ बराबरको सेयर कारोबार भएको छ समाचारमा अब खेल प्रसङ्ग नेपाल क्रिकेट सङ्घ क्यानले एसिसी U19 पुरुष एसिया कप क्रिकेट प्रतियोगिताका लागि नेपाली टिमको घोषणा गरेको छ बुधबार देव खनालको कप्तानीमा 15 सदस्यीय टिम घोषणा गरेको हो क्यानले बन्द प्रशिक्षणमा रहेका 20 खेलाडीबाट अन्तिम चरणमा 15 खेलाडी छनौट गरेको हो वसन्त साईको मुख्य प्रशिक्षणमा रहेको टिममा देव खनाल कप्तान शेर मल्ल उपकप्तान दिपेश कणेल विवेक यादव गुलशन शाह विवेक राणा मगर सन्तोष कार्की आदिल अन्सारी तिलक राज भण्डारी अर्जुन कुमार बासिर अहमद दुर्गेश गुप्ता प्रकाश जैसी अर्जुन साउद र राहुल भण्डारीको टिम रहेको छ एसिया कप युनाइटेड अरब इमिरेट्स UAEमा डिसेम्बर 20 जनवरी 2 हुनेछ एसिया कपमा नेपालसँगै आयोजक UAE भारत पाकिस्तान बङ्गलादेश श्रीलङ्का अफगानिस्तान र कुवेतको सहभागिता रहनेछ एसिया कपको पहिलो खेलमा नेपालले बङ्गलादेशको सामना गर्नेछ यस्तै प्रतियोगितामा सुखद नतिजा निकाल्ने गरी नेपाली टोलीले तयारी गरिरहेको मुख्य प्रशिक्षक वसन्त साईले बताउनु भएको छ यस्तै अहिलेको टोलीले दुवै ब्याटिङ र बलिङ पक्षमा सबल भएको भन्दै राम्रो नतिजा निकाल्नेमा आशावादी रहेको क्याप्टेन देव खनालले बताउनु भयो भनौँ न एउटा टेस्ट प्लेइङ नेसन्सहरू छ उता श्रीलङ्का छ बङ्गलादेश छ होइन अब तिनीहरूको अगेन्स्ट हाम्रो रेकर्ड पनि राम्रो छ पहिलाको त्यही भएर एकदम राम्रो छ कन्फिडेन्स होइन कि पहिलाको रेकर्ड्सहरूलाई अझै बेटर गरौँ भन्ने होइन अनि सबै एकदम राम्रो पम्प्ड अप छन् अनि एकदम राम्रो टुर्नामेन्ट हुन्छ जस्तो लाग्छ ट्रेनिङ राम्रै भइरहेछ होइन अब सबै बोइजहरू सबै राम्रो छन् होइन अनि 20 जो आएको छ सबै राम्रो पर्फर्मेन्स गरेर आइरहेछ त्यही भएर एकदम राम्रो ट्रेनिङ चलिरहेको कलाम सर जगत सर होइन बसन्त गुरु सबले एकदम राम्रो एफर्ट हालिरह पर्सनली म एउटा कुरामा वर्क गर्नुपर्ने छ होइन उसमा चाहिँ म वर्क गरिरहेको छु अनि राम्रै भइरहेछ भनौँ अब हजुर त्यही हो अब कन्फिडेन्स चाहिँ एकदम हाई छ होइन जुन मोमेन्टममा खेलेर आइरहेको थिएँ त्यही मोमेन्टम नेपालको लागि पनि ट्राई गर्छु खेल्नलाई होइन अनि अब कोसिस त्यही छ होइन कि एकदम राम्रो गरेर नेपाललाई समूह बीमा रहेको नेपाल र बङ्गलादेश
बंगलादेश बीच को खेल डिसेम्बर 23 तारीख में होने समूह बी में नेपाल संगे बंगलादेश श्रीलंका र कुवेत रहेका छन्। समूह ए में भने आयोजक यूएई भारत पाकिस्तान र अफगानिस्तान रहेका छन्। नेपालले दोस्रो खेल श्रीलंका विरुद्ध डिसेम्बर 26 में खेल्ने छ। नेपालले समूह चरण को अंतिम खेल कुवेत विरुद्ध डिसेम्बर 28 में खेल्ने छ। दुबई समूहबाट शीर्ष दुई टोली सेमीफाइनल में प्रवेश गर्ने छन्। दुबई सेमीफाइनल डिसेम्बर 23 में होने फाइनल भने जनवरी 1 में होने तालिका रहेको छ। खेल प्रसंग में पुनः क्रिकेटकै प्रसंग। नेपाल क्रिकेट संघ क्यानले राष्ट्रीय क्रिकेट टीम को कप्तानबाट ज्ञानेन्द्र मल्ललाई बर्खास्त गरेको छ। क्यानको बुधवार सम्पन्न बोर्ड बैठकले मल्ललाई कप्तानबाट हटाउने निर्णय गरेको हो। बैठकले राष्ट्रिय क्रिकेट टीम को कप्तान को जिम्मेवारी सन्दीप लामिछानेलाई दिने निर्णय समेत गरेको छ। क्यानले कप्तान मल्ल र उपकप्तानबाट दिपेन्द्र सिंह ऐरीलाई जिम्मेवारीबाट हटाउने निर्णय गरेको हो। खेलाडीको केन्द्रीय सम्झौतालाई लिएर कप्तान मल्ल सहित केही खेलाडीहरूले सार्वजनिक रूपमा गुनासो गरेपछि क्यानले कारवाही गरेको हो। खेलाडीको वर्गीकरण वैज्ञानिक र व्यावहारिक नभएको मल्ल सहित अन्य खेलाडीहरूको गुनासो रहेको थियो। सोही विषयलाई लिएर क्यानले खेलाडीसँग स्पष्टीकरण समेत सोधेको छ। खेलाडीको स्पष्टीकरण चित्त बुझ्दो नभएको र खेलाडी आचार संहिता पालना नगरेको भन्दै क्यानले कप्तान मल्लसहित खेलाडीमाथि कारवाही गरेको हो। रातोपाटी हेडलाइन्स आजलाई सकिएको छ। आजका हेडलाइन्स पुनः एकपटक। काङ्ग्रेसको नयाँ नेतृत्व पुनः शेरबहादुर देउवाकै जिम्मामा। स्वास्थ्य प्रतिस्पर्धामा पराजित भए पनि भागबण्डा र गुटबन्दीको राजनीतिमा नलाग्ने डाक्टर शेखर कोइरालाको अठोट। चन्दा नदिएपछि शेयर बजार ध्वस्त बनाउन प्रचण्डको अभिव्यक्ति आएको ओलीको आरोप। पूर्व राजा र प्रचण्डबीच जनयुद्धकै समयमा साँडघाट भएको दावी। एमाले अध्यक्ष ओली लोकतान्त्रिक व्यवस्थालाई विघटन गर्नेतर्फ उद्धत रहेको मन्त्री झाँक्रीको भनाई। एमाले पार्टीले दक्षिणपन्थी विसर्जनवादी बाटोमा लागेको आरोप। विद्युत बिक्री गरेर व्यापार घाटा कम नहुने अर्थमन्त्री शर्माको भनाई। आगामी वर्षबाट बिजुली खरिद गर्न बङ्गलादेश तयार। र एसिसी U19 पुरुष एसिया कप क्रिकेट प्रतियोगिताका लागि नेपाली टिमको घोषणा। ब्याटिङ र बलिङ दुवै पक्षमा सबल भएको भन्दै राम्रो नतिजा निकाल्ने क्याप्टन। देश विदेशका समाचार विश्लेषण फिचर र अन्तर्वार्ताका लागि रातोपाटी.com पढ्दै गर्नुहोला। रातोपाटी टिभी हेर्दै गर्नुहोला। आजलाई बिदा दिनुहोस्। नमस्कार।